यो माओवादी जनयुद्ध भन्ने वास्तवमा इन्डियनले गर्दैको हो कि माओवादीहरूले आफै गरेको यति त भन्दिनुहोस् न कृपया यति ठुलो कुरा हैन यति त तपाईहरुको सूत्रले पनि भन्न सक्छ यति त मिसकोड गर्छ नि साथीहरु पत्रकार भाइहरुले साथीहरु त्यो नगर्नु नि फेरि सुरेन्द्र केजीले भनेको माओवादीलाई इन्डियनले ताल मलाई उति कुर्छ फेरि बाटा अहिले त घुडा मुनि हान भन्ने आदेश गरिसकेको छ हेर्नु भएको छ कि छैन चुनाव जसरी पनि जित्नु पर्छ गुणामुनि ठोक्नु पर्छ परेको हामी भ्यौँ भन्ने फतवा जारी भइसकेको छ अब पहिलो निशाना मै पऱ्यो भने तपाईँहरू मलाई बचाउन आउनुहुन्न त्यो मलाई थाहा छ यहाँ त अर्कालाई कुटाउने हो आफू घरमा गएर सुत्ने हो केटा यहाँ रक्सी पार्टी छ टन्न खाएर जाओ पो भन्थ्यो त गाँठे हाम्रा लुवाँगेहरू जय जयकार गर्न पुगे त्यहाँभित्र यही लोकतन्त्र हो भन्छन् यस्तो पनि लोकतन्त्र हुन्छ मैले यो कुरा भने त्यसो भने तैँ प्रतिगामी भनिदिन्छन् म प्रतिगामी हो भने अनि कमल थापा चाहिँ क्रान्तिकारी हो के त यो राज्यले मागेर हिँड्ने हो कसले सोध्ने हो नेपाली सेनाले एक मुष्ट लेख्नु पर्छ सुरेन्द्र केसीले हामीलाई जिउँदो लाज भन्यो ऊ मात्रै मर बाँचेको हो भन्छन् फेरि मैले त्यस्तो भनेकै होइन हाम्रो मुलुक मृत प्राय भयो मैले यो भनेको यिनीहरू भन्छन् हाम्रो रोटी बेटीको नाता छ उनीहरू भन्छन् तिमीहरूलाई हामी रोटी पनि दिनु बेटी पनि दिनु किनभने हामी कहाँ बेटी दिने भनेको योग्य जनलाई मात्रै हो एकमुष्ट रूपमा यो सेनाको काम हो यो संसारको सेनाले गर्छ यो भन्न सक्ने मात्रै हिम्मतिलो छोरो हुन्छ बाँकी सबै जिउँदा लासहरू हुन् जसको जन्मिँदै 1,00,000 दिन्छ अनि त्यसलाई कसले छोरी दिन्छ भने नि यही देशलाई हामीले बनाउनु पर्छ ल हेर्नु त आज कस्तो अवस्था छ जबरा कसरी जबरा जुन जबरालाई आफूले सिद्ध्यायो कसरी आफू जबरा कति कमसल बुद्धि लिएर हामी हिँडेका हुन्छौँ कुँवरको नातिनी हुनुहुन्छ यहीँ हुनुहुन्छ यी जिउँदै कुँवरको नातिनी प्रोफेसर जस्तो मान्छे अर्काको कुरा काट्दै हिँड्छ लाज लाग्नुपर्छ हामीलाई मैले त एउटा दृष्टिकोण पो दिने हो त कस्तो इतिहास हामीले पढायौँ यो धरतीमा खुट्टा टेक्न लायक त्यस्तो पनि हुन्छ केही कुरा भने विचार हेरेर त आज हामी झोक चल्यो भने म देशभक्त ऊ पनि पो भनिदिन्छन् त प्रचण्डले भने जस्तो गर्दा गर्दै जनयुद्ध भयो भने जस्तो पो त जनयुद्ध प्रचण्डले लडेर गरायो हो र त्यो गर्दा गर्दै जनयुद्ध भएको मेरो अरू अरूको भन्दा अलिकति पृथक दृष्टिकोण सदा चाहिँ यस पटक पनि रहने नै जस्तो अनुभव मलाई भइरहेछ जहाँसम्म इतिहासमा न्याय अन्यायको कुरा हो इतिहासमा न्याय त कसैलाई पनि भयो जस्तो लाग्दैन मलाई हामीलाई मात्रै होइन काजी भीमल्लले देश कमाएर ल्याए भन्ने छ उनले देश गुमाएको आरोप लागेर फाँसी चढाइयो त्यसपछि आधुनिक युगमा आउँदाखेरि त्यहाँ आउनुभन्दा अगाडि अझ एकजनाको पनि नाम लिउँ बहादुर शाह मलाई लाग्छ उल्लेखनीय त्रुटि त्यस्तो उनको केही होइन बरु मैले दोषारोपण गर्न सक्ने हो किनभने हाम्रो वंशको अग्रज भनेको स्वरूप सिंह कार्की हो उहाँलाई उहाँले नै मारिदिनु भएको छ अब पृथ्वीनारायण शाहले भनेको छ कसै भारदाहरूले पनि त्यस खालको काटमार नगर्नु गर्नै पर्यो भने युद्धमा झोसिदिनु युद्धमा झोसिदिँदाखेरि मुलुक कमाएर लिएर आयो भने राम्रै भयो उतै मऱ्यो भने बात लागेन तर दरबारभित्र यो काम चाहिँ नगर्नु भन्ने दिव्य उपदेशको मुख्य सार थियो तर सर्वजित राणालाई पहिलो पहिला काट्ने व्यक्ति बहादुर शाह नै थिए त्यसपछि बहादुर शाहको हत्या स्वरूप सिंह कार्कीको हत्या भयो त्यसपछि उनकै पनि हत्या नै भएको वास्तवमा त्यो अझ उनलाई त कुटेर मारेको तातो तेल टाउकामा खन्याएर मारिदिएको भन्ने छ अब राजपरिवारका मान्छेको अवस्था यो हुन्थ्यो भने स्वरूप सिंहले बाँच्ने भन्ने कुरै थिएन आधुनिक युगमा आउँदाखेरि पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गरे उनलाई नै गद्दार बनियो पार्टीबाट निकालियो नेपालमा आधी सरो मान्छे कम्युनिस्ट छन् यहाँ पनि 10% कम्युनिस्ट होला लाज लाग्नुपर्ने उनीहरूलाई म कम्युनिस्ट भन्न जसले आफ्नै बाबुलाई गद्दार भन्यो पुष्पलालमाथि आरोप के थियो भने काङ्ग्रेससँग सहकार्य गरौँ भन्ने प्रस्ताव राख्यो गरेको होइन पञ्चायतको विरुद्ध लड्नको लागि शक्ति निर्माण गर्नु जरुरी छ एक्लै लड्न सकिँदैन त्यसकारण कम्युनिस्ट र काङ्ग्रेस मिलेर संयुक्त आन्दोलन गर्नुपर्छ भन्ने प्रस्ताव मात्रै अगाडि राखेकोमा त्यसो भने त पुच्छार होस् काङ्ग्रेसको गद्दार होस् भन्ने आरोप लगाए मोहन विक्रम सिंहले त गद्दार पुष्पलाल भन्ने किताब नै लेखे अब अहिले हेर्नुहुन्छ भने तिनै मोहन विक्रम सिंहको त्यही काङ्ग्रेससँग सहकार्य छ तपाईँ देखिरहनु भएको छ
पृथ्वीनारायण शाहले यो देश जोडे अघि पनि कल्ले एकजना मित्रले भन्नुभयो पृथ्वीनारायण शाहलाई नै साम्राज्यवादी भनियो काठमाडौँमाथि भएको आक्रमणलाई खुनी हमला भनियो यसबाट मैले एउटा के इम्प्रेसन लिएको छु भनेदेखि इतिहासको व्याख्या भन्दा पनि इतिहासलाई बुझ्ने र हेर्ने दृष्टिकोण चाहिँ हुनु जरुरी छ त्यसपछि मात्रै चीज बुझिन्छ होइन भने लडाई झगडाको कुरा हुन्छ कुद पर्व त्यसरी नै मचिएको थियो कुद पर्व गर्न भनेर त्यहाँ कोही आएकै थिएन तर त्यसले कुद पर्वको रूप लियो जुन जङ्गबहादुरको कारण त्यहाँ कुद पर्व भएको भनिएको छ अघि तपाईँहरूले आफ्नो जस्टिफिकेसनको कुरा गर्नुभयो न्याय अन्यायको कुरा गर्नुभयो तपाईँहरूलाई थाहा छ सबैभन्दा ठुलो अन्याय त जङ्गबहादुरमाथि भएको छ जङ्गबहादुरका सन्ततिहरू त अहिले पनि हौतारिएर हिँडेका छन् जङ्गबहादुरको नाम यति दुरुपयोग गरिएको छ जङ्गबहादुरको कत्लेआम गरिएको छ वंश विनाश गरिएको छ जसले जङ्गबहादुरको वंश विनाश गर्यो तिनीहरू नै जबरा भन्ने टाइटल लिएर हिँड्छन् त्यस्ता मान्छे बस्ने देश हो यो उनीहरूलाई थोरै पनि पश्चाताप छैन जबरा कसरी जबरा जुन जबरालाई आफूले सिद्ध्याइयो कसरी आफू जबरा त्यसपछि भारतबाट आएको राजपूत इत्यादि भन्ने कुरा आयो ऐराम सिंह बस्नेतको छोरो बालनर सिंह कुँवर ऐराम सिंह कुँवर बालनर सिंह कुँवर रामकृष्ण कुँवर बालनर सिंह कुँवर वीर नरसिंह कुँवर एकाएक राणाजी भयो यसको पछाडि पनि हामी लागेका छौँ कति कमसर बुद्धि लिएर हामी हिँडेका हुन्छौँ यो त 100 वर्षको हिस्ट्री हो यहीँ कुँवरको नातिनी हुनुहुन्छ यहीँ हुनुहुन्छ यहीँ जिउँदै कुँवरको नातिनी अब उहाँहरू नै भन्नुहुन्छ कि हाम्रो वंशज त महाराणा प्रतापको सन्तान हो यति पनि बुद्धि प्रयोग गर्यो भने यो दिग्भ्रमबाट हामी मुक्त हुन सक्छौँ तर कोही पनि बुद्धि प्रयोग गर्नेपट्टि छैन नेपालमा सबैभन्दा ठुलो खराबी बौद्धिकहरू यो मामलामा अझ बढी डुबेका छन् प्रोफेसर जस्तो मान्छे अर्काको कुरा काट्दै हिँड्छ लाज लाग्नुपर्छ हामीलाई मैले कसैको कुरा काट्दै हिँडेँ भने त्यो लज्जाको विषय हो मैले त एउटा दृष्टिकोण पो दिने हो त एउटा तथ्य पो राखिदिने हो त त्यो दृष्टिकोण र तथ्यमाथि साराका सारा देशले बौद्धिकले अन्तर्राष्ट्रियले विचार विमर्श गर्ने ल यहीँ हेर्नु नि तपाईँ एसडी मुनि भन्छन् रोबर्ट स्कालुपिनो भन्छन् अघि हाम्रो एकजना मित्रले टुचीको कुरा हाम्रो समीक्षाले जर साहबले पनि कुरा निकाल्नुभयो टुचीले जुम्लामा जुन उत्खनन गर्नुभयो त्यहाँबाट खस इतिहासको प्रादुर्भाव भयो त्यो काम हामीले गर्दा नहुने त्यो हामीले नै गर्दा त हुन्छ त्यो काम अर्को महिना जुम्लामा एउटा प्रस्तुति छ यही विषयलाई लिएर त्यसमा मैले पनि प्रस्तुत गर्नुपर्ने रहेछ सिङ्गा साम्राज्यको इतिहासको बारेमा त्यो खोज्दाखेरि पनि मैले के थाहा पाएँ भनेदेखि कुमाउँ गढवालबाट खसहरूको एउटा शाखा जुम्लातिर पनि प्रवेश नगरिकन कर्णालीको तिरैतिर माथि खारी प्रदेशमा गएर तिब्बत क्षेत्रको दरबारी या कमजोरीको लाभ लिँदै एउटा सानो राज्यको त्यहाँ बन्दोबस्त भयो त्यही राज्य ओर्लेर तल सिन्जा प्रदेशमा खस राज्यको स्थापना नागराजले गरे अब नागराज तिब्बती मूलका थिए कि खस मूलका थिए अब मलाई कहिलेकाहीँ लज्जा जस्तो बोध पनि हुन्छ कस्तो इतिहास हामीले पढायौँ स्वयंले कस्तो इतिहास पढ्यौँ यस्तो ज्ञान लिएर हिँड्ने मान्छेहरू त वास्तवमा यो धरतीमा खुट्टा टेक्न लायक हुन्छन् भन्ने पनि लाग्दैन मलाई तर कत्रो गौरव छ हामीलाई मै कत्रो जान्ने छु मै कत्रो ठुलो छु भन्ने छ टिको लाएर कोही पनि मान्छे ठुलो हुन्छ सानो हुन्छ युरोपको पकेटमार यहाँ आएपछि मन्त्री हुन्छ त्यस्तो पनि हुन्छ केही कुरा भने पदहरू किन्न पाइन्छन् बजारमा त्यसपछि यो सबै विकृति विसङ्गतिको एउटा चाङ बनेको छ हाम्रो देशमा पद्धति हुनुपर्छ परम्परा हुनुपर्छ गुरुलाई मान्नुपर्छ अग्रजलाई मान्नुपर्छ ठुलोलाई मान्नुपर्छ ठुलो पनि त माननीय हुनु पर्यो
ठुलो हुने पद्धति सही हुनु पर्यो देखा देखि 20 लाखमा एउटा पद किनेर कोही मान्छे ठुलो भएको छ भने कहाँ मान्छु त म त्यो म मान्नै सक्दिन मेरो मनले मान्दै मान्दैन त्यस्तो कुरा 101 साथीहरूले काम गरेका छन् प्रोजेक्ट बनाएका छन् यावत कुराहरू गरेका छन् एकजना मान्छेको छनोट पनि योग्यताको आधारमा भएको छैन त्यहाँ सब तेरो मेरो आधारमा हुने गरेको छ त्यहाँ त्यसपछि विचार हेर त आज हामी कति विदीर्ण अवस्थामा आज हामी आइपुग्यौँ खुल्लो खुल्ला नालाएको तुम लोगों को रोटी भी नहीं देंगे बेटी भी नहीं देंगे युक्रेन बना देंगे भन्छन् यहाँका लठुवाहरू शिर झुकाएर हिँड्छन् लाज लाग्नुपर्छ हामीलाई लाग्दैन थरकार हिँडेका गएको वर्ष म देहरादून पुगेको थिएँ एउटा प्रेजेन्टेसनलाई लिएर महेश राज रेग्मी भन्ने कत्रो ठुलो हिस्टोरियन मान्छन् यहाँका उहाँले गोर्खा इम्पायरको बारेमा एउटा किताब लेख्नु भएको छ पछिल्लो टेरिबल रुल थियो गोर्खालीहरूको त्यहाँ त्यसको निष्कर्ष त्यो छ भारतीयहरू गोर्खाली साम्राज्यको जय जयकार गर्छन् त्यहाँ किनभने गोर्खाली शासन नै यस्तो हो जसले पहिलोचोटि ल एन्ड अर्डर के हुन्छ भन्ने कुरा त्यहाँ 12 वर्षको शासनमा गरेर देखाइदियो बलभद्र कुँवरको शालिक अहिले पनि माथि छ त्यो स्तम्भ अहिले पनि पूजा गर्छन् त्यहाँ भेला हुन्छन् यहाँ पृथ्वीनारायण शाहको शालिक तोडेर हिँड्छन् यस्ताले पनि आफूलाई मान्छे भनेको छ झोट चल्यो भने म देशभक्त हुँ पनि पो भनिदिन्छन् त अब यस्ता पनि देशभक्त हुन्छन् त हामी किन यस्ता छौँ भन्ने प्रश्न हो आजको त्यसकारण यो समाज विकासको नियम इतिहास निर्माणको प्रक्रिया त्यसको लेखन गर्ने विधि त्यस प्रतिको जवाबदेहिता जिम्मेवारी त्यो चिजमा एउटा दृष्टिकोण आवश्यक पर्छ कसरी बुझ्ने त्यसलाई दुनियाँभरका राष्ट्रहरू कसरी बनेका हुन्छन् जर्मनी कसरी बनेको छ इटाली कसरी बनेको छ रसिया कसरी बनेको छ चाइना कसरी बनेको छ भारत कसरी बनेको उति त छ भारतको नै त्यो भारत भारतीयहरूले बनाएको हो र त्यो त अङ्ग्रेज साम्राज्यले जित्दा जित्दै प्रचण्डले भने जस्तो गर्दा गर्दै जनयुद्ध भयो भने जस्तो पो त जनयुद्ध प्रचण्डले लडेर गरायो र त्यो गर्दा गर्दै जनयुद्ध भएको सेनाको कर्णेलले लेबी तिर्थ्यो त्यति बेला सिडिओले लेबी तिर्थ्यो एउटा कार्यक्रममा सारा सेनाका अफिसरहरू थिए तपाईँले एउटा कुरा त मलाई भनिदिनुहोस् भने मैले उहाँहरूलाई के हो भन्नुभयो उहाँहरूले यो माओवादी जनयुद्ध भन्ने वास्तवमा इन्डियनले गरिदिएको हो कि माओवादीहरूले आफै गरेको यति त भनिदिनुहोस् न कृपया यति ठुलो कुरा होइन यति त तपाईँहरूको सूत्रले पनि भन्न सक्छ यति त भनिदिनुहोस् त हजुर भने मैले गर्न त यो उहाँहरूले नै गरेको भन्नुभयो उहाँहरूले क्या त्यो कुरा ल हेर्नुहोस् विवेक शाहको किताबै हेर्नुहोस् देहरादूनमा एउटा तालिम हुँदै थियो चक्रतामा बेलुका जवानहरू एउटा कोठामा लडे तालिम भएपछि थकित भइन्छ ट्वापर लडे तिनीहरूले एक अर्काको बिचमा परिचय गराए तिमी को भन्दा त्यो इन्डियन आर्मीको तिमी सिआरपीको तिमी नेपालको सशस्त्रको तिमी नि जनपथको लास्टको को भन्दा माओवादी विवेक शाहको किताबै फेरि मैले भनेको होइन मलाई त मिसकोट गर्छन् है साथी हो पत्रकार भाइरले साथी हो त्यो नगर्नु तिमीले सुरेन्द्र केजीले भनेको माओवादीलाई तालिमले माओवादीलाई इन्डियनले तालिम मलाई उति कुर्छन् फेरि बाटामा अहिले त घुँडा मुनि हान भन्ने आदेश गरिसकेको छ हेर्नु आएको छ कि छैन चुनाव जसरी पनि जित्नुपर्छ घुँडा मुनि ठोक्नुपर्छ परेको हामी भ्याउँछौँ भन्ने फतवा जारी भइसकेको छ अब पहिलो निशाना मै पऱ्यो भने तपाईँहरू मलाई बचाउन आउनुहुन्न त्यो मलाई थाहा छ यहाँ त अर्कालाई कुटाउने हो आफू घरमा गएर सुत्ने हो हामी साथ ल यस्तो छ त्यस कारण मेरो त कार्की नै भइहाल्नु भयो म त्यसकारण म एउटा कोटेसन म अक्सर भनिराखेको हुन्छु नि हरेक जसो कार्यक्रममा एउटा कोटेसन म भनिराखेको हुन्छु मभन्दा अघिका विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे
तर महत्त्वपूर्ण कुरा दुनियालाई बदल्ने हो सबैले सहयोग गर्छु त भन्छन् साथ दिन्छु त भन्छन् तर साथ दिनु पर्ने बेला भयो भने तपाई पनि बोल्नुस् न मित्र हो भन्ने जन्म हामी एक ठाउँमा उभिन सकेका छैनौ हामीले प्राप्तिहरूलाई परिणाममा रूपान्तरण गर्न सकेका छैनौ हाम्रो आय स्रोत बन्न सकेको छैन यो आर्थिक वर्षको अन्त्यमा नेपालमाथिको वैदेशिक ऋण 17 खरब हुँदैछ व्यापार घाटा 17 खरब हुँदैछ 16 खरबको बजेट चल्छ प्रत्येक नेपालीमाथि 1 लाखको वैदेशिक ऋण हुँदैछ हामी प्रजातन्त्रको गुड्डी हाँगेर हिँडेका छौं यो भन्न सक्ने मात्रै हिम्मतिलो छोरो हुन्छ बाकी सबै जिउँदा लासहरू हुन् ठ्याक्कै त्यही स्थिति देख्छु म हाम्रो देशमा अब सबैलाई राम्रो लाग्दैन यसो भनेपछि सुरेन्द्र केसीले हामीलाई जिउँदो लास भन्यो ऊ मात्रै मर बाँचेको हो भन्छ फेरि मैले त्यस्तो भनेकै होइन हाम्रो मुलुक मृत प्राय भयो मैले यो भनेको नालायकको तुम लोगोको रोटी पनि नै देंगे बेटी पनि नै देंगे यिनीहरू भन्छन् हाम्रो रोटी बेटीको नाता छ उनीहरू भन्छन् तिमीहरूलाई हामी रोटी पनि दिन्नौ बेटी पनि दिन्नौ किनभने हामी कहाँ बेटी दिने भनेको योग्य ज्वाइँलाई मात्रै हो आर्थिक रूपमा योग्य पदीय रूपमा योग्य यस्तोलाई मात्रै दिने हो हामी त्यो लायक भइरह जसको जन्मिने 1 लाख दिन्छ अनि त्यसलाई कसले छोरी दिन्छ भने नि त्यसकारण मुलुकलाई कसरी समृद्ध बनाउने यो हो नि त प्रश्न यहाँ जोड के भयो म कसरी माथि जाने म कसरी ठुलो हुने मैले कसरी पद पाउने यहाँको जोड त्यो हो त्यो प्रश्न गौण हो पृथ्वीनारायण बिचरा 250 वर्ष अगाडिको एउटा राजाले राजाको भण्डार भनेको रैती हो प्रजा मोटो भयो भने दरबार सोतो बलियो हुन्छ यो भनिरहेछ त्यो भनेको कल कारखानामा जाऊ उद्योग खोल कर तिर्ने बित्तिकै राजस्व बढी हुन्छ राजस्व बढी हुने बित्तिकै मुलुक समृद्ध हुन्छ त्यही हो दरबार भनेको अब म निष्कर्षमा आउँछु त्यो बेला दलहरू खुलेका थिएनन् परिवार नै दल थियो पाण्डे परिवार बस्नेत परिवार थापा परिवार कुँवर परिवार कार्की परिवार यस्तो थियो अब आज हामी बस्नेतमा पनि श्रीपाली बस्नेतको चाहिँ कुरा गर्दैछौँ श्रीपाली बस्नेतका पनि महापुरुष शिवराम सिंह बस्नेत जसले 32 वर्षकै उमेरमा यो देशको लागि ज्यान गुमाउनु भयो आफ्ना सन्तानहरू छोडेर जानुभयो तर दरबारभित्रको जुन किचलो थियो वास्तवमा यो सम्पूर्ण गडबडीको केन्द्र त दरबार आफै हो नि त र त्यसको पराकाष्ठा वीरेन्द्रको वंश विनाश हो यही नै सत्य हो नि त तर इतिहासले यो सत्य कुरा भन्दैन किन यो भन्ने बित्तिकै गोदामा पाइँदैन फुली बढ्दैन गाडी चढेर हिँड्न पाइँदैन यहाँ राष्ट्रियताको छोरो कुरा गर्ने हो छोराछोरी अमेरिकामा पढाउने हो यहाँको शिक्षालाई बुर्जुवा भनेर बहिष्कार गर्ने हो आफ्ना छोराछोरीलाई राखेर अमेरिकामा पढाउने तपाईँ हामी चाहिँ ताली बढाउने यस्तैलाई मैले नपुंसक भनेको अब यो भनेको रिहाइहाल्छ नि जम्मै तर यो हाम्रो नियति छ मेरै छोराछोरी पनि यो देशमा बस्दैनन् यो नै नियति हो आज हाम्रो यही देशलाई हामीले बनाउनु पर्छ हाम्रो भाग्य यही हो हाम्रो भविष्य यही हो त्यही गर्ला कि भनेर छोटा बडा सबैको हो यो देश साझा फुलबारी बिचरा 250 वर्षको कफ नजानेको राजाले एउटा भिजन सहित यो देशको जग हालिदिएको थियो तर त्यस्तो देशमा हामी जस्ता मान्छे पैदा हुनु मैले लेख्दा अचम्मको कुरा छ जङ्गबहादुरकै कुरा गर्दाखेरि पनि जङ्गबहादुर निरङ्कुशतामा पो त्यो थियो त तर राष्ट्रियतामा त उनको दृष्टिकोण पनि बदलियो थियो नि त अहिले नि जस्तो पृथ्वीनारायण शाहको यहाँ कुरा आयो उतातिर नजानु है किनभने तिब्बतसँग झगडा हुन्छ अङ्ग्रेजसँग पनि झगडा गर्ने भन्ने पृथ्वीनारायण शाहको सोच कहीँ पनि थिएन फिरङ्गीलाई पनि निकाल्ने भन्ने कुरा उनको कहीँ पनि थिएन तर आफ्नो ठाउँमा बस भन्ने कुरा थियो राज्यले सबै स्वदेशी विदेशीलाई आफ्नो ठाउँमा राखेन भने त आजको जस्तो अवस्था भइहाल्छ नि ल हेर्नु त आज कस्तो अवस्था छ एउटा सहसचिव स्तरको राजदूत विदाई भएर जाँदा देशको राज्य अर्काको एम्बेसीमा गएर हातमा रक्सी लिएर बसेको हुन्छ एकजना मान्छेले पनि यो के हो भन्दैन ठिक छ एउटा डिनर होस् कहीँ कुनै होटलमा अन्यथा राजदूत हुनुहुन्छ हाम्रो निरञ्जन मण्डल यहीँ हुनुहुन्छ
Radul ko mai ma pani bhunnu huncha gari ma pani bhunnu huncha reception party huncha aune tyo level ko manche tya pugcha anyata korsi call huncha waha le pani yaha aune bela ma president lai bhetnu hola malaysia ma tyo korsi call huncha waha le ta gaera pradhan mantri lai korsi call garera हजुर सहयोगको लागि धन्यवाद छ भनेर पो जानु पर्नेमा केटा यहाँ रक्सी पार्टी छ टन्न खाएर जाऊ पो भन्थे त गाठे हाम्रा लवागेहरु जय जयकार गर्न पुगे त्यहाँ भित्र यही लोकतन्त्र हो भन्छन् यस्तो लोकतन्त्र हुन्छ मैले यो कुरा भने त्यसमा तै प्रतिगामी भन्दिन्छन् म प्रतिगामी हो भने अनि कमल थापा चाहिँ क्रान्तिकारी हो ल म त प्रतिगामी अनि कमल थापा त्यसकारणले उल्टाको पाल्टो छ के हाम्रो समाजको बुझाइ व्याख्या गर्ने विधि इतिहासलाई व्याख्या गर्ने विधि मेरो झगडा चाहिँ यो एउटा प्रक्रियामा लैजाऊ एउटा दृष्टिकोण बनाऊ जागरूकता आओस् सचेतनता आओस् हामी जम्मैले बुझौं न के हो अब मैले भने अब यो कर्णालीको तिरैतिर खसहरु नै माथि गएका माथिबाट तल ओर्लेर उनीले खस साम्राज्य गरेकोमा इनेहरु तिब्बती मूलका हुन् कि खस मुल्का हुन् भन्ने नै द्वन्द भयो अब हामी खस म खस हुँ कि क्षेत्री हुँ यसैमा द्वन्द भयो यो किताब मात्रै यसमा मात्रै प्रवेश गरे भने के नभए 50 वटा विवादास्पद कुराहरु त यसैमा मैले अघि नै देखिसके अब समस्या भयो किनभने हामी त्यो कोडबाट चीजलाई बाहिर ल्याइरहेका छैनौ आफूलाई के लाग्छ भन्ने कोडबाट चीजलाई बाहिर ल्याइरहेका हुन्छौँ हामीलाई सबभन्दा ठुलो गौरव के हुन्छ भने हामी जम्मै राजपरिवार हो बस्नेत पनि राजपरिवार थापा पनि राजपरिवार कुँवर पनि राजपरिवार सबै राजपरिवार इतिहास राजपरिवारबाट सुरु हुन्छ र इतिहास त राउटेबाट सुरु हुन्छ त्यो अगाडि बढ्दै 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 राजतन्त्र हुन्छ त्यो सकिन्छ फेरि तल आइपुग्छ यही नै इतिहासको नियम त हाम्रो आयो अगाडि अब अहिले हामी पारसलाई देखिरहेछौँ जति भने पनि पारसको जुन स्वरूप देखिन्छ राजालाई सुहाउँदैन नि त्यो कुरा तर मान्छे हुन् उनी पनि युवा हुन् किनभने विष्णुको अवतार होइनन् मान्छे विष्णुको अवतार हुँदैन कुँवरहरू पनि राजस्थानबाट आएका होइनन् कुँवर ठ्याक्कै आसामतिरबाट खस साम्राज्यबाट विस्तारित हुँदै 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 यहाँ आएका हुन् अनि राणाजी भन्ने टाइटल लिएका हुन् त्यहाँबाट राणा शासन अगाडि बढ्छ अब अहिले आछामबाट आएको कुँवर राणाहरू हाम्रा दाजुभाइ हुन् नि भन्दै गयो भने त्यो राणाले त्यो कुँवरलाई घरभित्र पस्न दिँदैन तिमीहरू पाखे हो भन्छ हो त कुरा त्यो त्यस कारण दृष्टिकोण महत्त्वपूर्ण कुरा हो दृष्टिकोण बुझौँ इतिहास केलाउँ आत्मप्रशंसा छोडौँ आत्मप्रशंसा होइन कहिले पनि सेल्फ जस्टिफिकेसन होइन सेल्फ क्रिटिसिजम त्यसले मात्रै मान्छेलाई ठाउँमा पुर्याउँछ आफूबाट गल्ती भएको छ गल्ती के टु मेक मिस्टेक इज ह्युमेन मान्छेबाट गल्ती भइहाल्छ तर भएको गल्तीलाई स्वीकार गरिएन भने फेरि गल्ती हुन्छ त्यो चाहिँ महाभूल हो मिस्टेक र ब्लडरमा त्यही फरक हुन्छ मिस्टेक त जसले पनि गर्छ मैले यति बोले भयङ्कर बोले भन्ने कुरै होइन प्रयास गरे मेरो सबभन्दा ठुलो क्लेम के हो भने यसमा निष्ठा छ इमान्दारी म समाजलाई लिस्ट गरौँ मिसलिड गरौँ आफू मात्रै जान्ने हो भन्ने कुरा सो गरौँ भन्ने अभिप्रायबाट म छैन विचार अन्तर्क्रिया सेयरिङ गरौँ ताकि अर्को वर्षको नववर्ष मनाउँदाखेरि हामीहरू योभन्दा केही माथि गएको अनुभूति होस् ओ पोहोर यस्तो कार्यक्रम गरियो त्यसले यो कुरा हामीलाई छोडिदियो यो पो रहेछ कुरा त अब आउने 2080 चाहिँ यसबाट हामी कि अलिकति परिष्कृत हुन सकौँ है शुभकामनाको अर्थ त त्यो पो हो त टन्न झड्काएर अनि साथीभाइलाई जथाभावी भन्नु नयाँ वर्ष हुन्छ त्यो शुभकामना हुन्छ नहुने कुरा त्यो कामबाट बस्न सकौँ साँचो अर्थमा नयाँ वर्षको रूपमा आजको दिन जाओस् र हामी अर्को वर्षसम्ममा केही न केही विकसित हुन सकौँ सबैप्रति मेरो नव वर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना छ धन्यवाद बिदा लिन्छु आजको कार्यक्रममा को बारेमा धेरै कुराहरू आइसके किताबको बारेमा आइसके यो हाम्रो पहिलो प्रयास हो र सबैभन्दा ठुलो कुरो यसमा यो स्मारिका लेखनमा खटिनुहुने
डाक्टर निरञ्जन मान सिंह बस्नेतज्यू, श्रीराम सिंह बस्नेतज्यू, मधु बस्नेत दाई, देवी बहादुर बस्नेत तनु बहुत एक्टिव दाई हुनुहुँदो रहेछ, मलाई अस्थिमा तनु पुगे, त्यसपछि मेजर थमन बहादुर बस्नेत ज्यू, रामकाजी बस्नेत, सूर्यचन्द्र बस्नेतज्यू, यहाँहरूलाई विशेष धन्यवाद छ। र यो किताब निकाल्नको लागि कति गाह्रो हुन्छ भन्ने कुरा अब यो मैले पनि भोगेको छु। र अब मैले अलिकति म टाइम नलिकिन मैले भन्नु पर्दाखेरि यो श्रीपाली बस्नेतहरू किन छायामा परे हो, यो देशमा जनताको इतिहास लेख्नलाई धेरै गर्न बाँकी छ। जसको डिपोर्ट भयो, जुन वंशले लेखे, जसले लेखाए, तिनीहरूको र त्यही पात्रको मात्रै हामी गुणगान गाइरहेका छौँ। अहिले पनि राज्यले हामी जस्ता यो विभिन्न विधामा चासो राख्ने व्यक्तिहरूले हामी गाउँघर डुल्न सकेका छैनौँ, हामी हिँड्न सकेका छैनौँ। इतिहास भनेको कुरा जैसी कोठामा रहेको लालमोल र प्रण मात्रै होइन, हाम्रो जस्तो देशमा देखि जानेका, लेखि जानेका र सुनि जानेका इतिहास इतिहास हो। त्यसपछि गएर हामीले सङ्कलन गरिसकेपछि यसलाई भेरिफाई गर्नुपर्छ। यो गाउँघरमा छताछुल्ल छन् इतिहासहरू। मैले सिक्किमदेखि काँगडा पुगेँ, म यो काठमाडौँदेखि पश्चिम काँगडासम्म त तिनचोटि पुगिसकेँ लक्ष्मी बस्नेतजी सहित। र भन्दा हाम्रो इतिहासहरू थुप्रै छन्, हाम्रो खाँडोमा हाम्रो इतिहास छ, हाम्रो गाउँघरमा हाम्रो इतिहास छ, सुनि जानेका इतिहासहरू छन्। तर यसलाई सङ्कलन गर्न कसैले भनौँ पहल गरेन, यो गर्नुपर्ने काम राज्यको थियो। तर राज्यलाई भन्नु पर्दाखेरि इतिहास जोगाउन होइन, राज्यले यो हो 63 भन्दा अगाडिको इतिहास मार्न खोज्छ, यसले पोल्न खोज्छ, यसले कहिले जोगाउन चाहँदैन। 2063 सालपछिका पात्रहरू नै यो देशका निर्माता, यो देश बनाउने, त्यसपछि मात्रै सुन्न हुने इतिहास, त्यसपछि मात्रै पढ्न हुने इतिहासका रूपमा अहिले जुन व्याख्या गरिएको छ, यो नै देशको लागि दुर्भाग्य हो। र मैले अलिकति श्रीपाली बस्नेतहरूको मात्रै कुरा मैले भन्नुपर्दा माफ दिनुहोला, यहाँका तपाईँका जनजाति भन्नेहरू, दलित भन्नेहरू, तपाईँ शेर्पा राई लिम्बू, तपाईँ पहाड हिमाल तराई, सबै तपाईँहरू अब्बल नेपाली हुनुहुन्छ, तपाईँ हामी सबै नेपाली हौँ। मैले भनिसकेँ तपाईँहरूको इतिहास हाम्रो इतिहास खोज्नु बाँकी छ, माफ दिनुहोस्। यो श्रीपाली बस्नेतको आज प्रसङ्ग आएको हुनाले यतिलाई मात्रै मैले समेटेँ। र यो श्रीपाली बस्नेतले खोज्ने भन्ने कुरा पनि यो राष्ट्रको लागि हो, व्यक्ति व्यक्तिले, जाति जातिले, तपाईँको क्षेत्र क्षेत्रले खोजिएको इतिहास नै अन्तत राष्ट्रको एउटा माला हुनेछ। यही सिलसिलामा श्रीपाली बस्नेतहरूको मैले अलिकति मैले रिभ्यू गर्दाखेरि, पुनरावलोकन गर्दाखेरि, हो यो पृथ्वीनारायण शाहको पालादेखि गएर झन्डै झन्डै यो कोत पर्व हुनु अगाडिसम्म र नेपाल एकीकरणकोमा ठुलो योगदान छ। मैले भने अरू थुप्रैको छ यहाँ, मैले जसको लेख्यो देख्यो, मैले यहाँनेरि भन्नै पर्छ, शिवराम सिंह बस्नेतले जो सुरु गर्नुभएको छ र अभिमान सिंह बस्नेतले मैले खोज्दाखेरिका कुरा आदि नेपालको एकीकरण गर्नुभएको मैले पाएँ। म प्राय सबै गढीमा पुगेँ, म कान्लामा पुगेँ अभिमान सिंह बस्नेत, र उहाँको अवसान कसरी भयो राज्यसँग कुनै अभिलेख छैन। हो त्यहाँनिर केर सिंह बस्नेत, अब अर्को आएर यो बाङ्गिया बस्नेत, रणसिंह बस्नेत लगायतका यहाँ पात्रहरू थुप्रै छन्। तपाईँको सिपाही विद्रोहमा जानेहरू, पहिलो विश्वयुद्धमा जानेहरू, तपाईँका श्रुति महाराजका भ्रमणमा जानेहरू, उत्तरमा लड्नेहरू, दक्षिणमा लड्नेहरू, दक्षिणको घा डिप्लोमेटिक रिलेसन शिवराम सिंहका सन्तानलाई दिनु भन्ने जुन राजा महाराजाको चाहिँ एउटा आदेश उपदेश, यी सबै कुराको हामीले हेर्दाखेरि कुनै एउटा कालखण्डमा, विशेष गरेर नेपाल एकीकरण युद्ध, नेपालले गरेको चाहिँ यो पृथ्वीनारायण शाहको पालाको मिर कासिम, यो मुसलमानको फौजसँगको युद्ध, विरुद्धको युद्ध,
क्याप्टेन यो जर्ज किल्लक विद्रोहको युद्ध यो पृथ्वीनारायण शाहको पालोको युद्ध उत्तर तिरको पहिलो तिबेटसँगको युद्ध बहादुर शाहको नायबीको युद्ध त्यसपछि दोस्रो तिब्बतसँगको युद्ध त्यसपछि गएर चाइनासँगको युद्ध यी सबैमा अरु वंशहरू छन् सबै छन् मैले यहाँनिर फेरि भने यी बस्नेतहरू खटेका देखिन्छन् र यिनीहरूको एउटा गुण भनेको कुरा यो जुन चाहिँ नेपालको इतिहासमा पृथ्वीनारायण शाहको देहावसानपछि जुन बालक राजा हुने र बालक राजाका आमाहरू र काकाहरूको जुन एउटा कुकुरी खाले गर्दा धेरै भाइ भारदार काटेका छन् नासिएका मासिएका छन् थापा पाँडे अब यो बडा दुखदायी मरणहरू भएका छन् यी मरणहरूमा पनि यो बस्नेतहरूले यो थापासँगको सम्बन्धमा यस्तो कहिले मैले गरेको देखिनँ कुँवरहरूसँग पनि पछि अब एउटा दुईवटा कारण छन् भन्दा पाँडेहरूसँग देखिएन भन्दा जुन हाम्रो इतिहासमा भीमसेन थापा र यो पाँडेहरूको जुन एउटा घटनाक्रम देखिन्छ त्यस्तो घटनाक्रम यो बस्नेत श्रीपाली बस्नेत गरेका छैन र यो गर्दै जाँदा जब पछि जङ्गबहादुर कुँवरको उदय भइसकेको पछिको स्थितिमा हामीले एउटा यो भण्डरखाल पर्व मा हामीलाई राजा राजेन्द्र र रानी राज्य लक्ष्मीको आदेशमा यो पर्व घटाउन लगाइन्छ यसमा काजी विरोध बस्नेतलाई एउटा बात लगाइएको छ यसमा मेजर जनरल शेखर सिंह बस्नेतले पटक पटक भन्नुभएको छ यसमा सोधखोज हुनै पर्छ र यो काण्डले जङ्गबहादुरको सन्तानलाई मार्न खोज्ने भनी हामीलाई बात लाग्यो जुन राणाहरूको पालाभरि हामी कालो मोहर भयौँ एउटा काण्ड यो रह्यो अर्को काण्ड 1938 साल पर्व जतिखेर बलेट महाराज भन्थे बलियहद महाराज त्रैलोक्य विक्रम युवराजराजले जुन आयोजना गरेको एउटा यो जङ्गबहादुरलाई मार्ने एउटा उहाँको एउटा सपना थियो उहाँ अनफर्चुनेटली उहाँ एउटा युवावस्थामा उहाँको स्वर्गारोहण भइसकेपछि त्यो एउटा उद्देश्य त्यो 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 योजना उहाँको भाइ राजकुमार नरेन्द्र विक्रम शाहले ही टुक ओभर उहाँले लिइसकेपछि त्यसमा पनि यी केही केही तपाईँका भारदारहरू र श्रीपाली बस्नेत यो सङ्ग्राम सिंह विष्टहरू लगायत यो गगन सिंह खवासका सन्तान सबै मिलेर यो दरबारकै तपाईँको इच्छामा यो श्रीतन महाराज रणदीप सिंहलाई मार्ने एउटा असफल षड्यन्त्र हुन्छ यसमा थुप्रै बस्नेत लगायत थुप्रै मारिन्छ त्यसपछि गएर यसमा पनि श्रीपाली बस्नेतहरू खोटा मोहरू हुन्छन् हो अब यी विभिन्न कारणले गर्दा राणाहरूको पालाभरि यी श्रीपाली बस्नेतहरूको टाउको ठाडा भएका छैनन् यिनीहरूका कतिले फुलाद बस्नेत लेखेर कतिले के बस्नेत लेखेर हामी चार भन्ज्याङबाट भागेर गएका छौँ कतिले जात ढाँटेका छन् यो स्थितिमा 2007 साल पछि पनि श्रीपाली बस्नेतहरूले समयमा टाउको उठाउन सकेनन् राजा महेन्द्रको पालामा जतिखेर इतिहास लेखाइयो त्यो समूह पनि यो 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 वंशलाई हेरिएन त्यो वंशमा त्यतिखेर इतिहास लेख्नलाई गठन गरेका बालकृष्ण समूह सरदार भीमबहादुर पाण्डे लगायतका जुन वंश थिए यहाँ यी सबैले आफ्नो लहरू तान्न कोसिस गरे र अब यसले गर्दा हामी कसैलाई दोष दिनुभन्दा पनि अब हामी के गर्ने के गर्न सकिन्छ हो थुप्रै हामीहरूको पात्र छन् 20 वर्ष 22 30 35 वर्षमा मरेका हेर्नुहोस् हाम्रो जेनोलोजी हेर्नुहोस् कति मरेका छन् किन हाम्रो जेनोलोजी यति धेरै तपाईँको चाहिँ धेरै पृथ्वीनारायण शाहदेखि अहिलेसम्म किन बन्छ किन मर्या छन् 35 वर्ष 33 वर्ष 32 वर्ष 50 वर्ष त नकाटेर मर्या कति छन् देशको लागि मरेका छन् त्यो भएको हुनाले यो खोज्ने अभिभार हाम्रो हो यही प्रक्रियामा अहिले यो श्रीपाली बस्नेत समाजले अधिराज्यभरि यो गरिरहेको छ यसै गरेर कार्की थापा हाम्रा चाहिँ यहाँ हुनुहुन्छ के अरे मैले माकपाउँ अघि चाहिँ मैले नाम लिन भुलेँ हाम्रो सरदार के अरे बडाकाजी अमरसिंह थापा प्रतिष्ठानको आजीवन संस्थापक अध्यक्ष यहाँ हुनुहुन्छ बाबुराम सिंह थापा मैले अहिले नाम लिन मैले भोलि माग्दिनु होला उहाँले कति गर्नुभएको छ यो कुरा के भन्दाखेरि यो अल्टिमेटली यो देशको लागि हो र अब मैले धेरै लामो मैले
कुरा गर्दै गएर अब यो कारणले गर्दाखेरि यो श्रीपाली बस्नेतहरु न अब यो राष्ट्रिय विभूतिमा आउन सके कसैलाई ल्याइएन हुँदा हुँदा तपाईको चाहिँ मुलाइजामा परेर हेर्नुस् हामीले इतिहास केलाउन सकेका छैनौ उतिखेर चार काजी हुन्थे एउटा मूलकाजी हुन्थे चार काजीमा को काजीले सेना हेर्ने कोले तपाईको राष्ट्र हेर्ने कोले भूमि हेर्ने कोले अर्थ हेर्ने यसलाई नछुटाइकिन के गर्थे इतिहास लेख्ने थापाले पाए सबै काजीलाई प्रधान सेनापति सबै काजीलाई तपाईको प्रधानमन्त्रीमा जुन्याइदिए सबै अब स्वक्नेहरुले मिचे यहाँनेरी हेर्नुस् के थियो द्रव्यशाली खडा गरेको गंगाराम राणा मगर भूमि हेर्ने काजी भगीरथ पन्त्र सेना हेर्ने काजी त्यसपछि गएर केरे अब गणेश पाण्डे अब अर्को काजी भन्दाखेरि यो प्रक्रिया पछिसम्मै थियो तर यहाँ इतिहास लेख्ने मित दिनेहरुले सबैलाई प्रधान सेनापतिको तपाईको उसमा नि तीनै व्यक्तिको नाम छ प्रधानमन्त्रीको तीनै व्यक्तिको नाम छ र पृथ्वीनारायण शाहको अगाडिका कुराहरु त अब यो झाले मालेमै राखिए छ अब पृथ्वीनारायण शाहका पछाडीका कुराहरु को थिए त किन छानबिन हुँदैन यहाँ किन मिचिन्छ भन्दा राज्यले मित्न दिएको छ विराज बखेती देखेका पछाडीका तपाईको शिवराम सिंह बस्नेत देखेका पछाडी हेरिएको छैन हुँदा हुँदा आएर पृथ्वीनारायण शाहको पाला पछाडी हेर्नुस् इतिहासमा देखेको मूलकाजी त्यो मूलकाजीलाई समातेर अहिले नेपालको प्रधान पहिलो प्रधानमन्त्री बनाइएको छ दामदोर पाण्डेलाई हाम्रो दामदोर पाण्डेको सन्तानसँग हाम्रो केही पनि दाबी विरोध छैन तर इतिहासको प्रमाणमा कृतिमान सिंह बस्नेत पहिलो मूलकाजी हुन् दोस्रो मूलकाजी बख्तवार सिंह बस्नेत हुन् तेस्रो मूलकाजी दामदोर पाण्डे हुन् कल्ले मिच्यो इतिहास किन बोल्न सकिन हो हामी निमुखा भयौँ अहिले भर्खरै लास्ट अन्तिम अवस्थामा घोषणा गरियो एउटा भक्ति थापालाई राष्ट्रिय विभूति ठिक छ उहाँ एउटा दिन कदरयोग्य छ कुनै पन्त र दाजुभाइहरूले हरुवाहरू मरिसकेपछि के दियो भनेर पनि मैले कमेन्ट गरेको देखि हेर्नुहोस् यो अन्याय हुनु छ भक्ति थापालाई राष्ट्रिय विभूति दिए उनीले लड्दाखेरिसम्म त्यतिखेरको लडाइँ हारिएको छैन उनी लड्दा लड्दै मरेका छन् त्यस्ता व्यक्तिलाई अहिले राष्ट्रिय विभूति गर्दाखेरि अब यी हरुवाले पाए भनेर मैले शनिबारेमा पाएँ यो पाप लाग्नेछ धेरै पछि हारिएको हो त्यसको एक महिनापछि हामीले सन्धि गरेका हौँ भन्दा अब यहाँनिर के त त्यो राष्ट्रिय विभूति घोषणा गर्नलाई एमाले समात्यो त्यो परिवारले प्रधान सेनापतिले गुहार्न पर्यो अर्को तपाईँको प्रधानमन्त्रीको एडिसीले चाहिँ तपाईँको गुहारेर दुनियाँ लागेर एउटा राष्ट्रिय विभूति लिए उनीहरूले गरे पनि के त यो राज्यले मागेर हिँड्ने हो कसले सोध्ने हो नेपाली सेनाले एकमुष्ट लेख्नुपर्छ यहाँ चाहिँ खत्री प्रधान सेनापति हुँदा आफ्नै मात्रै गर्ने थापाले गर्दा आफ्नै मात्रै गर्ने गुरुङले गर्दा आफ्नै मात्रै गर्ने हो र उहाँहरूले रक्षा मन्त्रालय मार्फत एकमुष्ट को योग्य छन् को छैनन् हेर्नुहोस् सेनाको तपाईँको जिम्मेवारीमा त्यहाँ लालमोरिया पण्डित छन् अहिले पनि इतिहास लेख्ने सच्ची शमशेरको पालादेखि ती लालमोरिया अहिले पनि त्यहाँ चाहिँ गाडी चढेर हिँड्छन् तिनीहरूले दुई शब्द बोल्दैन यो विषयमा लेख्दैन त्यो लालमोरिया पण्डित भनेको त्यहाँ इतिहासकारहरू छन् दुई चारजना के यसरी हामी चाहिँ यो तपाईँको घर घरमा पार्टी प्यालेसमा 5,000-5,010 रुपियाँ दिएर हामीले कार्यक्रम गर्नुपर्ने सेनाका तपाईँका यत्रा यत्रा नेताहरूलाई तपाईँको महान शहीदहरूलाई यत्रा हाम्रो कल्याणकारीको पैसा छ दुनियाँ पैसा छ सेनाले बजेट तपाईँको छुट्याउन सक्दैन त्यो तपाईँको सेनाको चाहिँ त्यो व्याख्याले कसको लागि हो त्यो एनजिओको लागि मात्रै हो यो के हेर्छ सेनाले के लाइब्रेरी लाग्यो मात्रै मैले किन भन्दैछु भन्दा राष्ट्रिय विभूति सेनाको तर्फबाट माग गर्ने एकमुष्ट रूपमा यो सेनाको काम हो यो संसारको सेनाले गर्छ किन भएन मैले भने प्रधान सेनापतिहरूले आफ्ना नाता गोतालाई मात्रै खुसु खुसी तपाईँको छिराएर व्यक्तिले गर्न सक्छ नियुक्तिले गर्न सक्दैन त्यो भएको हुनाले यो श्रीपाली बस्नेतहरू अरू पनि मैले माफ दिनुहोस् अरू पनि छन् यहाँ मगरहरू त्यस्तै छ राईले मु त्यस्तै छ सबै त्यस्तै छन् स्वरूप सिंह कार्कीको के पर्छ डाक्टर सुरेन्द्र कार्कीज्यू उहाँ एउटा सेनापति हुनुहुन्थ्यो जसले जैसी देवल बनाए त्यो भत्किएर कहाँ पुग्यो मलाई थाहा छैन उनको बारेमा खोइ मैले एकचोटि मैले देखेँ सेनापति मैले देखेको छु भन्दा अब अरू थुप्रै होला नि यहाँ
यो चीजहरुको खोजनी होस् र अब यो कुरा गर्दै जाँदा धेरै लामो हुन्छ अस्ति दुई हप्ता अगाडि मैले राष्ट्रपति ज्यूलाई मैले मलाई बोलाएर भेट्ने मौका पाए उहाँलाई खुबै चाहिँ यो सैनिक इतिहास राष्ट्रको इतिहास सीमा मिच्छेका कुराहरुमा बहुत चासो रहेछ र सक्कली इतिहास के हो नेपालको कोकोलाई राष्ट्र विभूति बनाउने कुरामा बहुत चासो रहेछ यही विषयमा छलफल पनि भयो र उहाँलाई म धन्यवाद दिन चाहन्छु र उहाँले महामहिम राष्ट्रपतिले राष्ट्र हेर्नु पर्छ सही इतिहास हेर्नु पर्छ भीरबाडा लड्नेलाई तपाईको यो शहीद र तपाईको यो हिमाल नचढ्नेलाई तपाईको यो चाहिँ राष्ट्र विभूति दिने यो दिने त्यो दिने अहिले दन्ते कथामा तपाईको जुन चीजहरु हामी छाती पिटेर भन्न सक्छु जुन अहिले बदमाशीहरु भइराखेको छ भोट हाल्नको लागि भोट लिनको लागि हेनोस एले काम गरेर मर्ने वीरहरुको आत्माले श्राप नै छ र मैले सबै अन्तमा मैले नेपालको इतिहासलाई सबैको मैले समेटेको छु या वंश वंशले आफ्नो मात्र हैन हाम्रो श्रीपाली बस्नेतको कुरा गर्दै छु हामी श्रीपाली बस्नेतको ब्यानरमा हामी मेची देखि महाकाली सम्म हामी ठाउँ ठाउँमा पुगेर हामीले गरेका छौ गरिरहने छौ र यो श्रीपाली बस्नेतको खासै सेनामा पनि केही थिएन एउटा शिवराम सिंह बस्नेतको फोटो थियो एउटा अयमान सिंहको फोटो थियो बाकी रहेको खोजेर सैनिक संग्रहालयमा राखेको मैले सेनासँग लडेर अर्को गरेछु मैले त्यहाँ संयोजनको राखेछु संयोजनको समावेशी चरित्रलाई इतिहास लेख्न सुरु गरेको एउटा क्रान्ति ल्याएको सेनामा मैले हुँ नेपाल अंग्रेज युद्ध हारेको भने मैले हुँ त्यहाँ यो चाहिँ बलभद्रको बारेमा मलाई कुट्न आए त्यहाँ यो यस्तो भने म पहिले हुँ के त इतिहास भनेको सधैँभरि तपाईको चाहिँ खुशी पार्नमा लेखेको कुरा होइन भन्दा जति गर्न सकियो त्यो गरिएको छ हामी सबैले यहाँ उपस्थित प्राज्ञ विज्ञ हुनुहुन्छ विशेष गरी सुरेन्द्र सर श्रीराम सरहरू तपाईहरू प्रोफेसनली इतिहासको एउटा मणि हुनुहुन्छ यहाँहरूले बोलेको हेर्दिन्छन् र अहिले यहाँ दिनेश राज पन्तजी यहाँ हुनुहुँदो रहेनछ उहाँको दाई डाक्टर मय राज पन्त अहिले राष्ट्रपति महामहिम राष्ट्रपतिको राज्य मन्त्री स्तरीयको चाहिँ इतिहासको सल्लाहकार हुनुहुन्छ राम्रो लाग्यो तर उहाँ आउनु भएको भए उहाँ मार्फत म भन्थेँ सही इतिहास दिनु पर्यो त्यहाँ सही सुझाव दिनु पर्यो त्यहाँ केही वंशको सिफारिसमा उहाँ मात्रै गरेर त्यो गर्न हुँदैन यो चिजहरू मैले यति भने र अन्तमा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइहरूलाई बागलुङको दाजुभाइहरू तनहुँका दाजुभाइहरू मेची महाकाली गोर्खा यो कास्की स्याङ्जा सबैमा जो तपाईँहरू सङ्गठित हुनुहुन्छ त्यो तपाईँहरूको धेरै राम्रो इज गुड गोइ र अन्तमा बडा महाराज पृथ्वीनारायण शाहलाई र उहाँका सेनापति शिवराम सिंह बस्नेतज्यूलाई म स्मरण गर्दै म सलाम दिँदै म यहीँ मेरो चाहिँ दुई शब्द अन्त गर्छु जय नेपाल जय मातृभूमि